रमाइलो माया नमार ए सोलर प्यानल त्यो आँखाले भ्याउने बेलासम्म उहाँ कति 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 टाढासम्म छ ल सयगढा हो। पानी पर्दा पर्दै पनि म निस्केँ घरदेखि, पानी चाहिँ परिरहेको छ अलिअलि। यसो धेरै दिन भयो, लास्टै धेरै भयो मैले चाहिँ भिडियो नहालेको, त्यही भएर निस्केको के अरे पानीले ल्याङ हान्छ जस्तो भइसक्यो। यस्तो बिसा थियो र निस्केको, पानी पर्न लागिसक्यो। त्यही नै हो गइन्न क्या हो माया। ओहो यहाँ त यत्रो भोरी भरेछ यार, जम्मा भइसक्यो त यार। सो पानीले चाहिँ आज धोस्तै पार्ने भयो यार। ओहो हाम्रो भलिबल ग्राउन्ड त पुरै डुबानमा पर्यो यार। केटाकेटीहरू पोखरीमा खेले जस्तै खेलेन भलिबल ग्राउन्डमा। सो गाइस अहिले चाहिँ पानी एकदमै रन्किन लागिसकेको छ होइन, पानी चाहिँ ठुलो पर्छ होला जस्तो छ। यस्तो बिसाको भरे निस्केको के त रन बाटेबाट फर्काइदिन्छ क्या हो यो पानीले, भेजा हुने भयो त यार। आज इमेज स्टेबलाइजेसन अफ छ होइन, देख्न सक्नुहुन्छ इमेज स्टेबलाइजेसन अफ गरेर भिडियो गर्न निस्किसकेको छु म चाहिँ। ए पानीले भिजाने भयो यार, मान्छेले देख्दाखेरि नि के भन्छन् होला मलाई त। ओला छ क्या हो यो, अगाडि फोन राखेर भिडियो गर्दै हिँड्छ त पानीमा भन्छन् होला यार। पानी पानी भयो होला क्यामेराभरि। कहाँ छ यार क्यामेरा पनि। पानीले ढाक्यो क्या हो कि क्यामेरा है। ओहो टाढो कति धेरै माछा मार्नु बस्यो यार, अन्त पानी पऱ्यो डेन्जर माछा हुन्छ क्या अब यार। हामी पनि माछा मार्न जानुपर्ने हो कि रे ग्रुप भएर, कता कता खान कता कता खान। रिमे भाइले हिजो त माछा मार्न त जाम भन्दै थिएँ एकचोटि, तर कति बेला कहाँ जाने के हो अलिक फिक्सै भएन, राम्रोसँग कुरा भएन त्यही भएर गइएन। त्यही हो केडा अहिले चाहिँ राम्रोसँग कन्टेन्ट मैले हाल्न पाएको छैन, गाउँ गएपछि चाहिँ बवाल बवाल कन्टेन्ट सोचिरहेको छु। अब सोच मात्रै हुन्छ कि कन्टेन्ट पनि आउँछ त्यो चाहिँ गाउँ गएपछि थाहा हुन्छ होइन। ओहो पानी चाहिँ दर्क्यो त यार, प्लान चाहिँ खतरा छ है, गाउँ गएपछि चाहिँ खतरा गर्नुपर्छ है भन्ने छ है। तर भने जस्तो भयो भनेदेखि चाहिँ सामानहरू पनि रेडी छ, गएर बवाल गर्नुपर्छ गाउँ गएर, दसैँ जस्तो होस् न। माछी मार्न जाउन दाजै काला पानीमा, सेती खोला बगर हिरो जाने हो माया नमार। ए धन्नै यता मारे यार, सय यहाँबाट चाहिँ सिधै अगाडि जान्छु अनि त्यसपछि अगाडि हेरौँ के कस्तो छ स्थिति। सुस्तै हिँड्दा त त्यस्तो पानी पऱ्यो जस्तो भरेन छ, अलि बाइकमा स्पिड भयो भनेदेखि चाहिँ पानी पुरै परेको भएर शरीरमा लागु भएर पानी परे जस्तो फिल आउँदो रहेछ। यो खै भिडियो पनि भिडियो जस्तो भएन यार केटा, पानी जति पनि क्यामेरामा परेको परेको अरे होला। ओहो रमाइलो रमाइलो, ए रोन कहाँ हो, यतातिर त डुबान उधो रहेछ नि त। के हो यस्तो, पुरै खेत जति ढाकेर फुटपाथ पनि ढाकेर रोडमा पानी आयो यार। माथिको खेत नभए त अझै भोरी हुन्थ्यो होला। इमेज स्टेबलाइजेसन नि अफ गरिदिएको भएन भनेर अझ पानी परेर क्वालिटी पत्तुर भयो होला। त्यही पनि केही छैन, राम्रो भएदेखि आउँछ, नराम्रो भएदेखि पनि आउँछ। यहाँतिरको सागर भाइहरूसँग चाहिँ यसो हेर्थेँ, सागर भाइसँग म हेर्थेँ, सागर भाइको ग्रुपसँग चाहिँ आज राइड जाने कुरा थियो मेरो।
अब के भयो भनेदेखि एम्बुलेन्स आयो अगाडिबाट, त्यही भएर साइड लाए जस्तै पानी आएर अनि कुरा चाहिँ हुन सकेन। सायद अब म धेरै बस्दिनँ, अब चाहिँ दसैँ लाउनु लाग्यो नि त, म पनि गाउँ जानुपर्ने हुन्छ होइन, त्यही भएर यसो एक राइड हानौँ यहाँको पनि, धेरै भयो भ्लग नै हालेको भनेर भाइसँग कुरा भयो थियो। के अरे अब कुरा मात्रै भयो भनौँ, अब पानीले गर्दाखेरि सकियो। यो त्यतातिर एउटा पार्क पनि छ, तर त्यो कहाँ हो भन्दा अलि मास्तेरै हो क्या हो, तिलितोमा पार्क नामको, पार्कको नामै तिलितोमा पार्क छ क्या हो, त्यो चाहिँ अलि मास्तेरै पर्छ फेरि। ओहो ओहो, ल विली हान्देऊ भाइ, विली हान्देऊ ल, सक्दैन पानीमा भिज्यौ नि त तिमी, कहाँ हो हिँडेको तिमी, कहाँ हिँडेको, यहीँ हो ए ल, सब प्यानलहरू रहेछ, सोलर प्यानलहरू हेर न सब यहाँदेखि आँखाले भ्याउने बेलासम्म यहाँको सोलर प्यानलहरू छ कि सब, घरी घरी बोली नै लड बढ्यो, सोलर प्यानल, सोलर प्यानल जे भयो पनि बुझ्नु भयो होला देखि होइन, यो आँखाले भ्याउने बेलासम्म उहाँ कति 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 टाढासम्म छ। यो कुन ठाउँमा हो यो सोलर प्यानल भएको, यहाँ फेरि पोखरी रहेछ, पोखरी त होइन होला कि, डुबानले परेको होला ल सयो। अब चाहिँ म आइसकेँ होइन, यो के भन्छ यसलाई हेर, तिनौ खोलाको पुलमा आइसकेँ। पहिला पहिला म आउँदाखेरि चाहिँ यहाँ यस्तो पिजै केही पनि पिजै थिएन कि, यहाँ म आउँदाखेरि चाहिँ, अहिले चाहिँ सब पिज गरेर छ्याक्क बनाएर राखेको रहेछ। अब यहाँदेखि यस्तो भ्यू हेरिदिउँ अनि त्यसपछि चाहिँ, त्यसपछि चाहिँ के हुन्छ भनेदेखि त्यसपछि चाहिँ छुट्टी हुन्छ ए छुट्टी हुन्छ, त्यसपछि त्यसपछि छुट्टी हुन्छ रन। ओ बाप्रे, खोला चाहिँ बवाल ठुलो भयो यार, यहाँबाट हेर्दाखेरि पनि चक्कर लाउँछ क्या यार। खोला चाहिँ व्यापक ठुलो भयो रहेछ, ल सयोगबाट एकछिनको लागि चाहिँ म यहाँ जोकर बनेको छु भने यसमा कुनै हाँस्नुपर्ने कुरा छैन के अरे होइन, त्यही हो, यो चाहिँ यत्रो ठुलो भएको छ, के भन्छ यसलाई तिनौ खोला, बिर्सिरहेको छु कि मैले यो नाम चाहिँ बिर्सिरहेको छु होइन, तिनौ खोला चाहिँ यत्रो ठुलो भएको छ, बाफ्रे बगाउँछ क्या हो केटा हो तिमीहरूलाई, मलाई चाहिँ अलि गाह्रै पर्छ, तिमीहरूलाई चाहिँ बगाउँछ क्या हो भन्ने कुरा हो, यतापट्टि पनि यस्तो बवाल ठुलो भयो गाइस, यहाँको भ्यू चाहिँ हेरियो के अरे होइन, यस्तो दामी देखियो, पछाडिको बादल पनि बवाल देखियो, अनि त्यही हो त्यही नै हो, अब चाहिँ यहाँबाट म हिँड्छु होला एकछिनमा होइन, बगेको खोली फर्कन्न होला है, के थियो एप पढ्दाखेरि के थियो के अरे, यस्तै के थियो, अनि त्यही हो एकछिन चाहिँ म यहाँ हेरेर अनि त्यसपछि चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। म चाहिँ धेरै बस्तेर पनि के गर्ने होइन, यो बगिरहने हो खोला, बगेको खोला कहिले हेरेर सकिन्न, पानी चाहिँ अब पर्दैन होला, मास्तिरको चाहिँ यस्तो देखियो होइन, पानी चाहिँ अब पर्दैन होला, अनि त्यही नै हो, पानी परेन भनेदेखि चाहिँ भोलि राम्रो भिडियो आउँछ एउटा, त्यसैको लागि प्रतीक्षा गर्नु होला, त्यही नै हो आजको लागि सर्ट एन्ड स्विट, यति नै माया गर्दै गर्नु होला, साथ सपोर्ट देखाउँदै गर्नु होला।